नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी दिपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। आज 2079 साल फागुन 1 गते सोमबार, फागुन कृष्ण पक्षको अष्टमी तिथि, सन् 2023 फेब्रुअरी 13 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। आज बिदा दिने सरकारको निर्णयमा गठबन्धन दलहरूबाटै विरोध, अपरझट बिदा दिने निर्णयले कार्यान्वयनमा कठिनाईसँगै खर्च र शास्ति थपिने। स्रोत नखुलेको सम्पत्ति कर तिरेर वैध बनाउन सकिने कानूनी व्यवस्था गरिँदै बजेटको आकार 2 खर्ब 44 अर्ब घट्यो। विकास मन्त्रालयकै पुँजीगत खर्च 20% घटेन। बितेका केही वर्षमा हिउँ पग्लिने क्रम बढ़िरहेको पर्वतारोहीहरूको अनुभव, देख्दा देख्दै हिमालमा हिउँ कम र हिमरेखा माथितिर गइरहेको भनाई। बेस क्याम्पमै अब कति क्लाइमरहरू आइसको डिस्कोमा ती ट्रेनिङ गर्नु मिल्थ्यो, अहिले त्यो सबै पग्लेर सम्म भइसक्यो। सबै सामान युज गरेर हिँड्ने ठाउँबाट अहिले चाहिँ लगभग 1 घण्टा ब्याग पछाडि बाँधेर हिँड्नु पर्छ। श्रीलंकाका सरकारी अस्पतालमा शल्यक्रिया स्थगित, तत्काल औषधि र स्वास्थ्य उपकरणको व्यवस्था गर्न नसके केही हप्ताभित्रै स्वास्थ्य क्षेत्र गम्भीर संकटमा पर्ने चेतावनी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यानचेस्टर सिटी र म्यानचेस्टर युनाइटेड विजयी। जस्मिन पेन्ट्स लगाऊ र लकी ड्र मार्फत वर्षैभरि हरेक महिना 1 लाख र उपहारहरू जितौं। यो योजना अन्तर्गत वर्षभरि प्रत्येक महिना लकी ड्र मार्फत 1 जनाले 1 लाख, 1 जनाले स्मार्टफोन, 10 जनाले DHI राइस कुकर र 100 जनाले घडी प्राप्त गर्न सक्नुहुनेछ। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार CMC क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 60 काउस र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन CMC क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौं। क्यान्सर विरुद्ध आशाको किरण, CMC क्यान्सर इन्स्टिच्युट। फोन 056 594 333 594 333। काया कैरनमा अब खबरको सिलसिला। सार्वजनिक विदा धेरै भएकाले घटाउनु पर्ने अभिव्यक्ति दिएको 1 हप्ता पनि नबित्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फागुन 1 आज जनयुद्ध दिवसको सार्वजनिक विदा दिने निर्णय गर्नुभएको छ। प्रचण्ड सरकारले नै यसअघि पुष 27 मा पृथ्वी जयन्ती मनाउन सार्वजनिक विदा थपेको थियो। माओवादीले सशस्त्र विद्रोह सुरु गरेको दिन 2052 फागुन 1 को सम्मानमा हरेक वर्ष पार्टी स्तरमा जनयुद्ध दिवस मनाउँदै आएको थियो। माओवादी चौथो पटक सत्ताको नेतृत्वमा पुगेका बेला यसपालि जनयुद्ध दिवस सार्वजनिक विदा घोषणा गरिएको हो। आसन्न राष्ट्रपति चुनावलाई लिएर आफ्नो दाउ हेरिरहेका मुख्य राजनीतिक दलहरूले चर्को प्रतिक्रिया दिन नसक्ने स्थितिका बेला प्रधानमन्त्री प्रचण्डले सार्वजनिक विदाको निर्णय गर्नुभएको छ। संघ सरकारले घोषणा गर्नु अघि माओवादीले
नेतृत्व गरेका कर्णाली र बागमती प्रदेश सरकारले प्रदेश स्तरमा सार्वजनिक बिदाको निर्णय गरेका थिए। सरकारले फागुन 1 मा बिदा दिने निर्णय आकस्मिक रूपमा हिजो गरेको भन्दै सत्ता गठबन्धनका दलहरूबाट विरोध भएको छ। सत्ता घटक राष्ट्रिय प्रजातन्त्र पार्टीका मन्त्रीहरू बिदा दिने विषय मन्त्री परिषद बैठकको कार्यसूचीमा रहेको जानकारी पाएपछि हिजोको बैठकमा अनुपस्थित भएका थिए। मन्त्री परिषदले निर्णय गरेपछि प्रचण्डको जिम्मेवारीमा रहेको गृह मन्त्रालय मार्फत बिदाको निर्णय सार्वजनिक गरिएको थियो। निर्णय सार्वजनिक भए लगत्तै सामाजिक सञ्जालमा विरोध भइरहेको छ। आकस्मिक बाहेकका वर्षभरि दिने बिदाहरूका सम्बन्धमा मन्त्री परिषदले चैतमा निर्णय गर्ने चलन छ। घनिष्ठ मित्र देशहरूका प्रमुखहरूको निधन वा देशभित्र ठूलो अप्रिय घटना हुँदा आकस्मिक बिदा दिने गरिन्छ। तर 28औं जनयुद्ध दिवस मनाउन लागेको माओवादी सरकारको नेतृत्व गरिरहेका बेला ठिक 1 दिन अघि सार्वजनिक बिदाको निर्णय भएको हो। गृह मन्त्रालयका पूर्व सचिव गोविन्द कुसुम मन लाग्दा बिदा दिने र नलाग्दा नदिने विषयले सरकारमाथि आम नागरिकको विश्वास कम हुँदै जाने बताउनुहुन्छ। उहाँले अपरझट बिदा दिने निर्णयले कार्यान्वयनमा कठिनाई हुने र सर्वसाधारणले अनावश्यक खर्च एवं शास्ति बेहोर्ने बताउनुभयो। सरकारले दिने सेवा पनि प्रभावकारी हुन सकेको छैन। बिदामाथि बिदा थप्दै जाँदा शिक्षण संस्थाहरूमा गाह्रो हुन्छ। एकाएक बिदा दिँदा सबैले जानकारी नपाउन सक्छन्। उहाँले भन्नुभयो, स्कुलमा पढाइ हुने कि नहुने के हुने हो, कसैलाई आवत जावतमा गाह्रो पर्ला, कुनै व्यक्ति सेवा लिन गाउँबाट सदरमुकाम वा राजधानी कुनै काम विशेषले आएको हुन्छ, त्यस्ता मानिसलाई पनि समस्या पर्छ। विवादमा जनयुद्ध दिवसको बिदा शीर्षकको यो खबर कान्तिपुरले छापेको छ। निश्चित कर तिरेर स्रोत नखुलेको सम्पत्तिलाई पनि वैध बनाउने कानूनी व्यवस्था गरिँदैछ। अर्जेन्ट आवश्यकताका नाममा द्रुतगतिमा अघि बढ़ाएको सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक प्रबन्धन सम्बन्धी विधेयक कानून मन्त्रालयले गएको शुक्रबार संसदमा दर्ता गरेको छ। विधेयकमा स्रोत नखुलेको सम्पत्तिलाई निश्चित कर तिराएर वैध गराउने व्यवस्था छ, जबकि सर्वोच्च अदालतले यसअघि नै यस्तो व्यवस्थामा प्रश्न उठाइसकेको छ। कानून बमोजिम निश्चित कर तिरेर स्रोत नखुलेका सम्पत्ति वैध गराउने व्यवस्था गर्न सरकार यसअघि पनि पटक पटक कोशिश गर्दै आएको थियो, तर विवादका कारण सफल हुन सकेको थिएन। यसपटक विगतमा भन्दा व्यवस्थित तरिकाले ऐन माने व्यवस्था गर्न लागि हो। औपचारिक तथ्याङ्क नभए पनि देशमा अहिले ठूलो परिमाणमा स्रोत नखुलेको सम्पत्ति रहेको अनुमान गरिन्छ। यस्तो सम्पत्तिको ठूलो हिस्सा विदेशमा लगेर समेत थुपारिएको छ। औपचारिक च्यानलमा नभए पनि यस्तो सम्पत्तिले अर्थतन्त्रलाई भने असर गरिरहेको छ। कानूनी हिसाबमा वैध नहुने, करको दायरामा नआउने तर अर्थतन्त्रमा असर भने रहिरहने भएकाले यस्तो सम्पत्तिलाई च्यानलमा ल्याउनु आवश्यक रहेको तर्क एक थरीले गर्दै आएका छन्। यसबाट राज्यलाई एकपटकका लागि राजस्व पनि आउने र दीर्घकालमा पैसा च्यानलमा घुम्ने भएकाले कानूनी व्यवस्था गरेर यस्तो सम्पत्ति वैध गराउनु पर्ने उनीहरूको तर्क छ। तर स्रोत बिनाको सम्पत्ति कर तिरेकै आधारमा वैध हुन्छ कि हुँदैन भन्ने अर्का थरीले पनि तर्क गर्ने गरेका छन्। अर्धवार्षिक समीक्षा गर्दै सरकारले चालू आर्थिक वर्षको बजेटको आकार झण्डै 2.5 खर्ब 44 अर्बले घटाएको छ। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले गएको 15 जेठमा 17 खर्ब 93 अर्ब 83 करोड़को बजेट प्रस्तुत गर्नुभएको थियो। तर वर्तमान उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले बजेटको आकार 14% घटाएर 15 खर्ब 49 अर्ब 79 करोड़मा सीमित गर्नुभएको छ। अर्धवार्षिक समीक्षा मार्फत यति ठूलो अंकमा बजेटको आकार घटाइएको यो पहिलो पटक हो। लक्षित राजस्व नउठ्ने निश्चित भएपछि आमदानी र खर्चको लक्ष्य घटाइएको छ। तत्कालीन अर्थमन्त्री शर्माले 14 खर्ब 3 अर्ब 14 करोड़ राजस्व संकलन हुने लक्ष्य निर्धारण गर्नुभएको थियो। राजस्वको लक्ष्य अब 11% अर्थात 1 खर्ब 58 अर्ब 39 करोड़ घटाइएको छ। अर्थमन्त्री पौडेलले चालू आर्थिक वर्षमा 12 खर्ब 44 अर्ब 75 करोड़ 66 लाख रुपियाँ मात्रै राजस्व संकलन हुने संशोधित अनुमान प्रस्तुत गर्नुभएको छ। चालू वर्षको 6 महिनामा बजेटको वार्षिक लक्ष्यको 35% मात्र राजस्व संकलन भएको छ। राजस्वसँगै खर्चका लागि प्राप्त हुने आमदानीका क्षेत्रगत अंकहरू समेत संशोधन गरिएको छ। वैदेशिक अनुदान 55 अर्ब 45 करोड़ प्राप्त हुने सुरुवाती अनुमान गरिएकोमा अब 38 अर्ब 45 करोड़ मात्रै प्राप्त हुने अनुमान छ। त्यस्तै वैदेशिक ऋणतर्फ 2 खर्ब 42 अर्ब 36 करोड़ प्राप्त गर्ने अनुमान गरिएकोमा अब 1 खर्ब 70 अर्ब 53 करोड़ मात्रै प्राप्त हुने लक्ष्य राखिएको छ। यस्तै आन्तरिक ऋणतर्फ 2 खर्ब 56 अर्बको सुरुवाती अनुमान गरिएकोमा 2 खर्ब 40 अर्ब परिचालन गर्नु
गर्नुपर्ने संशोधित अनुमान छ। चालू आर्थिक वर्षको 6 महिना बित्दा 1 दर्जनभन्दा धेरै मन्त्रालयको पुँजीगत खर्च पनि 20% कट्न सकेको छैन। अर्थ मन्त्रालयले हिजो सार्वजनिक गरेको बजेटको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन अनुसार सबैभन्दा कम पुँजीगत खर्च गर्नेमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय पर्छ। सबैभन्दा बढी बजेट पाउने र विकास निर्माणका काम गर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको पुस समूहको खर्च पनि निकै कम रहेको छ। कायाकैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै। रोग ब्याध लागिहाले हातमा पैसा छ त, गोजी खाली भयो भने के पो गर्ने हो त? पैसा त जहाँ पनि आफैले त तिर्नु पर्छ नि सुरुमा, होइन र? अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन। आफ्नो लागि मात्र होइन नि, सबै परिवारको लागि। नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ फ्यामिली सुपर सेभिङ्स खाता, जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने। प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बिमा र रु 10 लाखसम्मको दुर्घटना बिमा। मेडलाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बिमा सुविधा। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय। खुसी कसरी खुसी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन्न सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। त्रिशुली जलविद्युत कम्पनी लिमिटेडका साबिक सर्वसाधारण शेयर धनीहरूका लागि शेयर बापत चुक्ता हुन बाँकी रकम भुक्तानी गर्ने सम्बन्धी जरुरी सूचना। त्रिशुली जलविद्युत कम्पनी टीजेसीएल को शेयर बापतको बाँकी रकम भुक्तानी नगरेका साबिक सर्वसाधारण शेयर धनीहरूलाई कम्पनी ऐन 2063 को दफा 53 को उपदफा 1 र 2 बमोजिम 2079 असोज 4 गतेदेखि कार्तिक 17 गतेसम्म शेयर बापतको बाँकी रकम माग गरिएकोमा उक्त अवधिमा त्यस्तो रकम नबुझाएका शेयर धनीहरूका हकमा सोही ऐनको दफा 53 को उपदफा 3 बमोजिम थप गरिएको 3 महिनाको अवधि 2079 फागुन 17 गतेसम्म मात्र रहेकाले उक्त मितिभित्र आफूले बुझाउनु पर्ने शेयर बापत प्रति शेयर 88 रुपैयाँ 74 पैसाका दरले हुने रकम मेरो शेयर वा आस्पा मार्फत आवेदन गरी बुझाउनु हुन शेयर धनीहरूमा कम्पनी हार्दिक अनुरोध गर्दछ। यस सम्बन्धी विस्तृत जानकारीका लागि 2079 मक्सिर 18 गतेको नागरिक राष्ट्रिय दैनिक पत्रिकामा प्रकाशित सूचना हेर्नु हुन समेत अनुरोध छ। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। पनि पाउने मलाई पनि आउने कुरो आएपछि मन भयो रमाउने। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले आज बिदा दिने सरकारको निर्णयमा गठबन्धन दलहरूबाट विरोध, स्रोत नखुलेको सम्पत्ति कर तिरेर वैध बनाउन सकिने कानूनी व्यवस्था गरिँदै बजेटको आकार 2 खर्ब 44 अर्ब घट्यो, विकास मन्त्रालयकै पुँजीगत खर्च 20% कटेन लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। नेपाल भारत परराष्ट्र सचिव स्तरीय
संयन्त्रको बैठक झण्डै 17 महिनापछि आज काठमाडौँमा बस्दैछ। बैठकमा भाग लिन भारतका विदेश सचिव विनय मोहन क्वात्रा आज बिहानै नेपाल आउँदै हुनुहुन्छ। क्वात्रा र परराष्ट्र सचिव भरतराज पौडेल बीच दुई देशका विभिन्न आयाममाथि छलफल हुने तयारी छ। दुई देशबीच प्रशासनिक तहको सबैभन्दा उच्च संयन्त्रको बैठकमा थाँतिरहेका सीमा समस्याका विषयमा छलफल हुन्छ वा हुँदैन भनेर हेरिएको छ। सीमाका सम्बन्धमा भारतले नै नेपालसँग वार्ता गर्न चाहिरहेको छैन। भारतका तत्कालीन विदेश सचिव हर्षवर्धन श्रृंगला र परराष्ट्र सचिव भरतराज पौडेल बीच 2077 साल मंसिर 26 र 27 गते काठमाडौँमा भएको वार्तामा सीमा शब्द परे पनि कालापानी शब्द परेन। परराष्ट्र सचिव अर्जुन बहादुर थापा परराष्ट्र सचिव स्तरीय संयन्त्रले दुई देशबीचको सीमा समस्या समाधानका लागि पहल गर्नुपर्ने बताउनुहुन्छ। सरकारले विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 परिमार्जनका लागि अध्ययन थालेको छ। हिजो संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्नुभएकी राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीका क्रममा सड़क खाली गराउँदा आम नागरिकले शास्ति पाएको तथा सुरक्षाकर्मीबाट ट्रमा सेन्टरका डाक्टर कुटिएको घटनाको चौतर्फी आलोचना भएपछि सरकारले विशिष्ट व्यक्तिको सवारी व्यवस्थापन सहज बनाउन अध्ययन थालेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव डाक्टर गणेश प्रसाद पाण्डेले विशिष्ट व्यक्तिको सवारीमा सुरक्षा व्यवस्थापन गर्दा बिरामी, आम नागरिक र विशेष गरी स्वास्थ्य संस्था, विद्यालय लगायतका संवेदनशील संस्था तथा क्षेत्रहरूमा असहजता नहुने गरी कार्यविधि परिमार्जन गर्न अध्ययन थालिएको जानकारी दिनुभयो। यति बेला हिमाल मात्रै होइन, हिमाल नजिकका पहाड़ पनि हिउँले ढाकेर सेतै देखिनु पर्ने हो। तर यो वर्ष हिमाल पनि कालो पहाड़ जस्तै देखिएका छन्। यो हिउँदमा धेरैजसो हिमाली क्षेत्रमा हिउँ परेकै छैन। यसपालि हिउँ नपर्दा हिमाली क्षेत्रमा समस्या थपिएको हो भने हिउँ घट्ने क्रम बितेका केही दशकदेखि निरन्तर बढ़िरहेको छ। लामो समयदेखि हिमाली क्षेत्रमा गइरहेकाहरू आफूले देख्दा देख्दै हिमालको स्वरूप नै फेरिन थालेको बताउँछन्। भोजेन्द्र बस्नेतको रिपोर्ट। नेपाल सरकारका कर्मचारी ज्ञानेन्द्र श्रेष्ठ झण्डै 2 दशकदेखि वर्षेनी जस्तो सगरमाथाको आधार शिविरमा गइरहनु भएको छ। पर्यटन विभागबाट आधार शिविर सम्पर्क अधिकृतको रूपमा खटिँदै आउनुभएका श्रेष्ठले हिमालमा देखिएका परिवर्तनलाई नजिकैबाट नियालिरहनु भएको छ। म सुरुमा जाँदा त्यो रुप्सेको फेदतिर अलिकति एउटा ढुङ्गा जस्तो देखिन्थ्यो, अरू सबै आइस थियो। अहिले अब सबै त्यहाँसम्मै हिउँ पग्लेर मान्छे हिँडेरै जानु सक्ने भइसकेको छ। त्यो बेस क्याम्पमै अब कति क्लाइमरहरू अग्लो अग्लो आइसको ढिस्कोमा त्यहीँ ट्रेनिङ गर्नु मिल्थ्यो, अहिले त्यो सबै पग्लेर सम्म भइसकेको छ। धेरै परिवर्तन जस्तो देखिने गरिने पुरै हिमालय ढुङ्गा देखिसक्यो। सगरमाथा आरोहण समेत गर्नुभएका ज्ञानेन्द्र श्रेष्ठको जस्तै अनुभव पर्वतारोही पीके शेर्पाको पनि छ। 3 दशक अघि भरिया हुँदै पर्वतारोही र अहिले हिउँ जोगाउने अभियानमा सक्रिय शेर्पा हिउँले भरिएका थुप्रै टाकुराहरू आफूले देख्दा देख्दै काला पत्थरमा परिणत भएका बताउनुहुन्छ। मैले पटकको भारी बोकेर हिँड्दाखेरि त्यतिखेर देखेको हिमाल र अहिलेको हिमाल त टोटली फरकै छ। त्यो कुरा मैले मिडिया मात्रै नभएर इभन आउने टुरिस्टहरूलाई पनि सेयर गर्ने गरेको थिएँ। त्यो बेला हेर्नुहोस् न, यो हिमालहरू पहिलेको हिमाल जस्तो छैन। अहिले पहिले यो सेतामी 12 महिना सेतामी देखिन्थ्यो, अहिले ढुङ्गामा परिणत भएछ। यो कालै देखिन्छ। अब एवं रूपले यसरी नै बढेर जाने हो भने यो हिमालको अवस्था कस्तो हुन्छ होला भनेर एउटा कल्पना गरेर उहाँहरूसँग हामी डिस्कस पनि गर्ने गर्थ्यौं। पर्वतारोही सानु शेर्पाले बितेको 2 दशकमा विश्वका 8000 मिटर भन्दा अग्ला 14 वटै हिमालको दोहोर्याएर आरोहण गर्नुभएको छ। सबैजसो आरोहण सिजनमा विभिन्न हिमालमा गइरहने शेर्पा हिमालमा हिउँको मात्रा निकै घटेको बताउनुहुन्छ। आफू जाँदा जाँदै कतिपय ठाउँमा त हिउँमा प्रयोग गरिने उपकरण नै नचाहिने अवस्था आएको उहाँको भोगाई छ। त्यतिखेरको बेस क्याम्प र अहिलेको बेस क्याम्पहरू धेरै फरक देखिरहेको छु मैले। ट्रेनकै अगाडिबाट हामी खरपोम त्यो बुटमा लाउने काँडो हुन्छ नि, त्यो युज गरेर हिँडेको छु। र पहिला हामी सबै सामान युज गरेर हिँड्ने ठाउँबाट अहिले चाहिँ लगभग 1 घण्टा ब्याग पछाडि बाँधेर हिँड्नु पर्छ। धेरै नै हिउँ चाहिँ देख्दैन। हिउँ पग्लने क्रम बढ्नुमा विश्वव्यापी रूपमा भइरहेको तापमान वृद्धि मुख्य कारण रहेको विज्ञहरू बताउँछन्। यो सँगै हिमालमा हुने मानवीय गतिविधिले पनि हिउँ पग्लने क्रम बढ़िरहेको हिउँ संरक्षण अभियान कर्मी पीके शेर्पा बताउनुहुन्छ। मानव क्रियाकलापमा चाहिँ किनभने उसको फुटप्रिन्टदेखि लिएर त्यहाँ विभिन्न सरसामानहरू लान्छौँ, त्यसले पगाल्ने काम गरेछ। र म चाहिँ मानवीय गतिविधिले नै बढी पाएको भन्छु। किन भन्नुहुन्छ भने जलवायु परिवर्तन वृद्धि हुने काम चाहिँ मानव क्रियाकलापले नै बढी हुँदछ। जस्तै प्रकृति विनाश जति गर्दै जान्छौँ त्यति पृथ्वीको तापमान
बढ्ने काम बढी हुन्छ। पछिल्ला दिनहरूमा हिउँ पग्लने क्रममा हिमाली क्षेत्रको जंगलमा लाग्ने डढेलो पनि मुख्य कारण बनेको छ। नेपाल, भारत, भूटान र पाकिस्तानका हिमाली क्षेत्रमा फैलिएका डढेलोलाई समेटेर ग्लोबल फरेस्ट फायरले सार्वजनिक गरेको सन् 2001 देखि 2021 सम्मको तथ्याङ्क अनुसार हिमालय श्रृंखलामा 35,000 हेक्टर भन्दा बढ़ी रुखले ढाकेको क्षेत्र डढेलोले ध्वस्त बनाएको छ। यस्ता डढेलोले हिउँ पगाल्ने गरेको डढेलोविद सुन्दर शर्मा बताउनुहुन्छ। वैज्ञानिकहरूले अध्ययन गरे अनुसार भन्दाखेरि चाहिँ अब हिमाली भेगमा लाग्ने डढेलो चाहिँ हिमालमा गएर ढाक्दिने, अब त्यसमा चाहिँ कार्बन हुन्छ, ब्ल्याक कार्बन भन्छ, जहाँ जंगलबाट निक्लेका धुवाँहरूमा जलेर गएका हुन्छन्। त्यो कालो चाहिँ हिउँमा गएर बसिदियो भने सूर्यको किरणलाई चाहिँ त्यसले सोच्दो रहेछ र हिउँ पग्लिने रेट पनि बढ्दो रहेछ। यसले गर्दाखेरि हाम्रो हिमाली हिउँहरू चाहिँ यो डढेलोको कारणले र यसकोबाट निक्लेका धुवाँ र पोल्युसनको कारणले गर्दाखेरि हरेक वर्ष पग्लिँदै गएको भन्ने कुराहरू अध्ययनले पनि देखाएको छ। हिउँको सीधा सम्बन्ध पानीको उपलब्धतासँग हुन्छ भने पानीको उपलब्धता मानिसको जीविकासँग जोडिन्छ। हिमाली क्षेत्रका किसान सिंचाइका लागि हिउँ र हिमताल पग्लिएर आउने पानीमा निर्भर छन्। हिउँ कम पर्नु र चाँडो पग्लिनुले पानीको उपलब्धता, पारिस्थितिक प्रणाली र जलविद्युतको उत्पादनलाई असर गर्छ। हरेक वर्ष पर्ने हिउँमा आइरहेको कमीका बारेमा खासै अनुसन्धान त भएका छैनन्, तर हिउँ पर्ने क्रम पनि उस्तै गरी घटिरहेको हिमाली क्षेत्रका बासिन्दाहरू बताउँछन्। हिउँ पर्ने क्रम घट्नु र पग्लिने क्रम बढ्नुले जोखिम बढाइरहेको छ। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै कीरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अंकमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेशन, बारा प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एक्युपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त कुना रोड, जाउलाखेल। फोन नम्बर 5521 885, 98 018 16380। वेबसाइट DENIHEALING.com। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242, 44 28 242। Come once, you will certainly be benefited. उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। पाँचथरको फालेलुङ 5 रमितेकी आसमाया आले र बुहारी बिनु केरुङ आलीले 2वटा लघुवित्तबाट 1-1 लाख ऋण लिनुभयो। 2070 सालमा समूह जमानतमा लिएको ऋण तिर्न उपाय नहुँदा आसबहादुर आलेले श्रीमती र बुहारी सहित 2078 साल भदौ 18 गते घर
छोड्नुभयो। आसमाया र बिनुले गुराँस र छिमेकी नाममा 2 लघुवित्तबाट लिएको 2 लाख रुपियाँको ब्याज तिर्न नसक्दा घर छोडेका आसबहादुर 1.5 वर्षदेखि पोखरामा मजदुरी गर्दै हुनुहुन्छ। फालेलुङ पाँचके धर्मराज आलेको घरमा 2078 साल पुसदेखि ताला लागेको छ। स्थानीय बासिन्दालाई समेटेर गठन गरिएका लघुवित्त संस्थाका समूहबाट लिएको ऋण तिर्न नसक्दा आले परिवारको उठीबास लागेको हो। पाँचथरका 8वटै स्थानीय तहमा लघुवित्तको ऋण तिर्न नसक्दा घर छोड्नेको संख्या धेरै छ। खोटाङको कपिलासगढ़ी गाउँपालिका 2 की चन्द्रकला राईको घरमा पनि लघुवित्तको ऋण तिर्न नसक्दा ताला लागेको छ। कपिलासगढ़ी 2 के शोभा राई पनि ऋणकै कारण घर छोडेर अन्त गएका उहाँका देवर समेत रहेका डिकमानले बताउनु भएको छ। बर्दियाको गुलरिया नगरपालिका 4 कैलाशनगरमा समूह बनाएर बिना धितो ऋण दिने र ब्याजलाई सावामा जोड्दै असुल गर्ने लघुवित्तका कारण 8 घर परिवार पलायन भएका छन्। राष्ट्र बैंकले 15% भन्दा बढ़ी ब्याज लिन नपाउने नियम लागू गरे पनि लघुवित्तले 30 देखि 36% सम्म ब्याज लिन थालेपछि सल्यानको बनगाड कुपिण्डे नगरपालिका 2 की बालिका बुढा मगरलाई किस्ता तिर्न हम्मे परेको छ। राष्ट्र बैंकले लघुवित्तका लागि एकल ग्राहक कर्जा सीमा जम्मा 7 लाख तोकेको छ, तर लघुवित्तहरूले त्यो सीमा नागेर मनपरी कर्जा प्रवाह गरेका छन्। राष्ट्र बैंकले 15% भन्दा बढ़ी ब्याज लिन नपाउने नियम लागू गरे पनि लघुवित्तले 3 गुणा बढ़ी ब्याज लिन थालेपछि ऋणी मारमा परेका छन्। किस्ता समेत तिर्न नसकेपछि घर छोडेर भाग्नेको संख्या बढ्दो रहेको कान्तिपुर दैनिकले खबर छापेको छ। मेरो पनि भन्नु छ। गएको शुक्रबार राष्ट्रपतिको सवारीका बेला बाटो हिँडेको भन्दै प्रहरीले डाक्टरलाई कुटेको विरोधमा हिजो केही बेर देशभरका अस्पतालको सेवा ठप्प भयो। बिरामी र आफन्तले दुःख पाए। विवाद जोसुकैको र जेसुकै विषयको भए पनि दुःख पाउने चाहिँ सर्वसाधारण नै हुन्। आजको मेरो पनि भन्नु छमा हामीले हिजो बिहान काठमाडौँको अस्पतालमा पुगेर समस्या भोगेका बिरामी र आफन्तको प्रतिक्रिया लिएका छौं। मेरो पोषक गुरा गाई, म त घर त सिन्धुपाल्चोको, अहिले चाहिँ लाजिमपाट। अहिले चाहिँ रिपोर्ट लिएर अब पर्खिरहेको छु, अर्को मान्छे आउनुपर्छ। मैले चाहिँ के सोचेको थिएँ भने बिहान अब सबै मान्छे फर्के होलान्, अहिले त खुल्ला होला भनेर आएको। यहाँ त भिडमिड छ, भिडमिड भनेपछि खोलिसकेपछि आएका मान्छे त होइन, बिहानैदेखि आएर परेर बस्ने मान्छे नि थियो होलान्, नत्र यति भिड त हुँदैन थियो नि त। तर त्यो माथिदेखि नै चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ। जस्तो डक्टरहरूले मात्रै होइन कि, माथिदेखि नै सोच्यो भने यो डक्टरहरूसँग हडताल गर्ने स्थिति आउँदैन जस्तो लाग्छ मेरो विचारमा चाहिँ। शर्मिला फोन रुकुमदेखि आयो त हडताल थियो, बस्दा यति बेला भयो, अब भोलि नै छ। हडतालकै कारणले नभ्याएको त्यस्तो नहोस्। अनि धेरै बिरामीहरू कुरिराखेका थिए, अनि गम्भीर अवस्थामा थिए, खाना नपाएर छटपटिराखेका थिए। सबैले ध्यान दिनु पर्यो, बिरामीहरू छटपटाइराखेका छन् रोडमा। मेरो सरला भण्डारी हो, म चाहिँ उता दोलखादेखि यहाँ उपचार गराउन आएको हो हस्पिटलमा। हडतालले त डिस्टर्ब भयो नि, अघि नि सकाएर जानुपर्ने, अब भोलि भन्नुभएको थियो, भोलि पनि हाम्रो उता अर्कै हस्पिटल पनि जानुपर्ने छ। अनि अहिले चाहिँ अब यहाँ सेवा सुचारू भएको छ भन्नुभएको छ, अब के हुन्छ। त्यस्तो त नगरेको भए राम्रो हुन्थ्यो। जनतालाई हो जसो गरे नि असहज हुने, अप्ठ्यारो हुने, नराम्रो हुने त। मेरो पनि भन्नु छ। काया कैरनमा अब विदेशको खबर। श्रीलंकाका सरकारी अस्पतालमा शल्यक्रिया स्थगित भएको छ। औषधि, सर्जिकल उपकरण, प्रयोगशालामा प्रयोग हुने रसायनको अभाव लगायतका कारण सरकारी अस्पतालमा शल्यक्रिया स्थगित भएको हो। त्यहाँका स्वास्थ्य मन्त्री केहलिया रङमुगियालाले अत्यावश्यक एवं अरू किसिमका शल्यक्रिया स्थगित भएको घोषणा गर्नुभएको छ। औषधि र स्वास्थ्य उपकरणको अभावलाई तत्कालै सम्बोधन गर्न नसके स्वास्थ्य अवस्था केही हप्ताभित्रै गम्भीर संकटमा पर्ने त्यहाँको मेडिकल एसोसिएसन र राष्ट्रिय व्यावसायिक चिकित्सा संघले चेतावनी दिएको छ। अब खेल खबर। इंग्लिश प्रिमियर लीग फुटबलमा म्यान्चेस्टर सिटी विजयी भएको छ। गैराती भएको खेलमा एस्टन भिल्लालाई 3-1 गोल अन्तरले पराजित गर्दै म्यान्चेस्टर सिटी विजयी भएको हो। जितसँगै म्यान्चेस्टर सिटी प्रिमियर लीगको दोस्रो स्थानमा उक्लिएको छ। 22 खेलमा सिटीले 48 अङ्क जोडेको छ। सिटीले शीर्ष स्थानको आर्सेनलसँग अङ्क दूरी छुटाएको छ। शीर्ष स्थानको आर्सेनलको 51 अङ्क छ। यस्तै गैराती नै भएको अर्को खेलमा म्यान्चेस्टर युनाइटेडले लिड्स युनाइटेडलाई हराएको छ। म्यान्चेस्टर युनाइटेड 2-0 गोल अन्तरले विजयी भएको हो। जितपछि म्यान्चेस्टर युनाइटेडको 46 अङ्क भएको छ। म्यान्चेस्टर युनाइटेड अङ्क तालिकाको तेस्रो स्थानमा छ। काया कैरनमा अब केही खबर संक्षेपमा। निर्वाचन आयोगले चितवन 2 मा आउँदो वैशाख 10 गते उपचुनाव गर्ने घोषणा गरेको छ। नेपालमा व्यावसायिक रूपमा सन् 2000 देखि नै प्याराग्लाइडिङ सञ्चालनमा आएको भए पनि महिला पाइलट थिएनन्। 5-6 वर्षदेखि मात्रै
प्याराग्लाइडिङमा महिला पाइलटहरू बढेका नेपाल हवाई खेलकुद संस्था नाका अध्यक्ष सुनिल भट्टराईले बताउनु भएको छ। कायाकैरनमा अब पालो उखानको। नाक समाए पनि उही, कान समाए पनि उही। उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। आज बिदा दिने सरकारको निर्णयमा गठबन्धन दलहरूबाटै विरोध, अपरझट बिदा दिने निर्णयले कार्यान्वयनमा कठिनाईसँगै खर्च र शास्ति थपिने, स्रोत नखुलेको सम्पत्ति कर तिरेर वैध बनाउन सकिने कानूनी व्यवस्था गरिँदै बजेटको आकार 2 खर्ब 44 अर्ब घट्यो। विकास मन्त्रालयकै पुँजीगत खर्च 20% घटेन। बितेका केही वर्षमा हिउँ पग्लिने क्रम बढ़िरहेको पर्वतारोहीहरूको अनुभव, देख्दा देख्दै हिमालमा हिउँ कम र हिमरेखा माथितिर गइरहेको भनाई। श्रीलंकाका सरकारी अस्पतालमा शल्यक्रिया स्थगित, तत्काल औषधि र स्वास्थ्य उपकरणको व्यवस्था गर्न नसके केही हप्ताभित्रै स्वास्थ्य क्षेत्र गम्भीर संकटमा पर्ने चेतावनी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यानचेस्टर सिटी र म्यानचेस्टर युनाइटेड विजयी। र अन्त्यमा आजको कार्टुन। आज हामीले कान्तिपुरमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौं। आज जनयुद्ध दिवस भन्दै सार्वजनिक बिदा दिने प्रचण्ड नेतृत्वको सरकारलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ प्रधानमन्त्री प्रचण्ड जस्तै देखिने मान्छे दौरा सुरुवाल लगाउँदैछन् घरभित्र बसेर। भित्तामा सशस्त्र युद्धको बेला खिचेको ठूलो फोटो पनि छ। नजिकै एकजना महिला आज सार्वजनिक बिदा भनेर लेखिएको पत्रिका पढ्दैछिन् अनि दौरामाथि कोट भिर्दै गरेका प्रचण्ड जस्ता देखिने मान्छे भन्दैछन्, त्यो पत्रिका राखिराख है, जनयुद्धको उपलब्धि खै भन्नेहरूलाई देखाउनुपर्छ क्या। आजको कायाकैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।